जय मसी यहाँ सबैलाई फेरि पनि हाम्रो च्यानल आशिषकोटुङ्गो लभ गड एन्ड लभ पिपलमा स्वागत छ। सम्पूर्ण दर्शकवृन्दहरु बीचमा आज हामीको बीचमा हुनुहुन्छ हाम्रो पास्टर केशर श्रेष्ठ, अति आदरणीय पास्टर हो, नेपालबाट आउनुभएको र अहिले चाहिँ हामी फिलहाल चाहिँ इन्डियाको वेस्ट बेङ्गालमा छौँ र यहाँनिर मटका चियाको पसल अगाडि हामी तपाईँहरूको बीचमा कुराकानी राख्नेछौँ। र सर्वप्रथम दर्शकवृन्दहरुको बीचमा हाम्रो आदरणीय पास्टर बाबुको परिचय सँगसँगै उहाँले यहाँ आउँदाखेरि यो भ्रमण गर्दाखेरि इन्डियामा पश्चिम बङ्गालको क्षेत्रहरूमा अनि विभिन्न गुरुबाहरूसँग भेटघाट गर्ने मौका र सुअवसर पाउनुभयो र उहाँलाई के कस्तो लाग्यो उहाँको आफ्नो व्यक्तिगत अनुभवहरू यहाँले हामीको बिचमा राख्नुहुनेछ। यस युट्युब च्यानललाई हेरिराख्नुहुने सम्पूर्ण दर्शकवृन्द साथै यस आशिषकोटुङ्गो युट्युब च्यानलका संस्थापक, व्यवस्थापक र सञ्चालक, कार्यकारिणी जति पनि तपाईँ पदाधिकारीहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई अभिनन्दन, नमन अनि जय मसी टक्राउन चाहन्छु। ईश्वरलाई एकदमै महिमा होस्, यो अवसर परमेश्वरले दिनुभयो अनि यहाँहरूलाई पनि यो युट्युब च्यानललाई प्रदर्शन गर्नको लागि ईश्वरले यो ठुलो बोझ दिनुभयो अनि साँच्चै विश्वव्यापी रूपमा यो युट्युबलाई फैलाउनलाई, परमेश्वरको आशिषलाई वितरण गर्नलाई तपाईँहरूले यो ठुलो दर्शन पाउनुभयो अनि ईश्वरलाई एकदमै महिमा भएको होस्। हाम्रो पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई म हृदयदेखि धन्यवाद दिन्छु यो अवसर मलाई दिनुभएको लागि। अनि म साँच्चै नेपालको झापा बर्ने रेस्टोरेसन चर्चबाट, मेरो नाम केशर श्रेष्ठ हो अनि म एउटा स्थानीय मण्डलीको सेवक, पास्टरी सेवकाई गर्दै गरेको अहिले 12-15 वर्षको दौडानमा सेवकाई गर्दैछु अनि यो जग्गामा आउने इच्छा र यो ठाउँको लागि प्रार्थना चाहिँ मैले लगभग 25 वर्ष अगाडिदेखि गरिराखेको थिएँ अनि परमेश्वरले यो वर्ष, यो 2022मा यो मौका दिनुभयो अनि आदरणीय पास्टर हाम्रो नवीन शेर्पाज्यू अनि उहाँ चाहिँ हामी आत्मामा एकदमै आत्मिक, हामी दाजुभाइ जस्तै नै छौँ तर कोरोना जस्तो दाजुभाइ चाहिँ होइन। हामी दुई चाहिँ एउटा आत्मिक मित्र है, एउटा सम्बन्ध परमेश्वरले हामीलाई दिनुभयो अनि एकअर्काको सेवकाईमा, एकअर्काको मण्डलीमा, परिवारमा हामी एक्लै अर्कालाई उत्साह गर्ने, हौसला गर्ने, प्रेरणा गर्ने, परमेश्वरको राज्यमा एउटै आत्माको शक्तिमा हामी ख्रिस्ट येशूको राज्यमा हामी निरन्तर अगाडि बढिराखेका छौँ अनि यो परमेश्वरले हामीलाई एउटा आत्मिक मित्रको रूपमा, आत्मिक दाजुभाइको रूपमा यो एउटा सुनौलो मौका हामीलाई दिनुभयो र यसो जान पहिचान दिनुभयो। आज येशूलाई चिनेका थिएनौँ, ख्रिस्ट येशूलाई हामीले विश्वास गरेका थिएनौँ भने हामी कोहो हुने थियौँ तर ख्रिस्ट येशूलाई चिनेको कारण, उहाँलाई विश्वास गरेको कारण, उहाँले जीवन दिनुभएको कारण, उद्धार र मुक्ति पाएको कारण अनि ख्रिस्ट येशूको राज्यमा एउटै राज्यको कारिन्दा बनेको कारण हामीले यो अवसर पायौँ र परमेश्वरलाई म धन्यवाद दिँदछु। अनि साँच्चै यो वेस्ट बङ्गाल र सिक्किमको यो सीमावर्ती क्षेत्रमा यसरी हामी जुट्न सक्यौँ अनि यहाँको एकदमै सुन्दर सुन्दर सृष्टि, परमेश्वरको सृष्टिलाई, आकृति र प्रकृतिलाई यसरी हेर्न पाउँदा र यो आकृतिसँग, प्रकृतिसँग, परमेश्वरको जनहरूसँग, परमेश्वरको राज्यको कारिन्दाहरूसँग यसरी रमाउँदै परमेश्वरको महिमा गर्न पाउँदा चाहिँ एकदमै म हृदयदेखि प्रभुलाई धन्यवाद दिन्छु र म हर्षित छु। म आफैलाई एउटा सौभाग्यशाली र आशिषित व्यक्ति ठानेको छु अनि यो परमेश्वरको निगाहको कारण हो। अनि हामी बाइबल धर्मशास्त्रमा पनि हामी पाउँदछौँ, दाउदले भनेका छन्, जब म पर्वतहरूतिर आफ्नो आँखा उचाल्दछु अनि उहाँको सृष्टिलाई हेर्दछु, मलाई गुहार कहाँबाट आउँछ? परमप्रभुबाट आउँदछ। अनि साँच्चै यहाँको यो सुन्दर सुन्दर हरियाली जङ्गलहरू अनि यो टिस्टा नदी
अनि यहाँको खोला नालाहरू, माने डाँडाहरू, यो झरनाहरू हेर्दाखेरि एकदमै मनोरञ्जित भएको छु, म एकदम आनन्दित भएको छु। र मलाई पनि यी सबै कुरा हेर्दै गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुन्छ, कति महान हुनुहुन्छ, अद्भुत हुनुहुन्छ, कति अलौकिक हुनुहुन्छ भनेर मैले महसुस गरेँ। अनि प्रभुलाई एकदमै महिमा होस्। यहाँको न्यू हार्भेस्ट मण्डलीका गुरुजनहरूसँग, सिनियर पास्टरसँग र मण्डली परिवारसँग यसरी भेटघाट गर्नु पाउँदा, धेरै प्रार्थना सङ्गति गर्नु पाउँदाखेरि एकदमै आनन्द लागेको छ। अनि एकदमै प्रभुलाई धन्यवाद होस्। यो दिनहरूमा हामीले एकले अर्कालाई उत्साह गर्नुपर्ने, हौसला गर्नुपर्ने अनि प्रेरणा गर्नुपर्ने है। हामी हिब्रू 10को 23, 24, 25 पदमा हामी बाइबलमा पाउँछौँ। यो दिनहरूमा एकले अर्कालाई उत्साह गरौँ, हौसला गरौँ, प्रेरणा गरौँ, सान्त्वना दिउँ, ढाडस दिउँ र ख्रीष्ट येशूको प्रेमलाई वितरण गरौँ है। यो म उत्साह गर्न चाहन्छु। अनि यो युट्युब च्यानललाई म एकदमै धेरै धन्यवाद दिन्छु। आशिषको टुङ्गो यो युट्युब च्यानल यसरी वृद्धि भएर गएको होस्, हरेकको जीवनमा आशिष लिएर पुग्न सकेको होस्, सबैको गवाह चाहिँ अरूको निम्ति दबाह हुन सकेको होस् र मानिसहरू आशिषित हुन सकुन् र मानिसहरूले उद्धारको मार्गलाई, जीवनको मार्गलाई भेट्न सकुन्, जीवनको ज्योतिलाई प्राप्त गर्न सकुन् भनिकन म कामना दिन चाहन्छु। एकदमै म यो च्यानललाई अनि यहाँहरूको सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिँदै शुभकामना, शुभेच्छा पनि म व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद यो केही शब्द राख्ने अवसर दिनुभएको लागि। ईश्वरलाई महिमा होस्। यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह। जय मसीह। आदरणीय पास्टरलाई धन्यवाद छ। अति उत्साहपूर्ण शब्दहरू हामीको बिचमा राखिदिनु भयो। सम्पूर्ण दर्शकवृन्दलाई हामी निवेदन गर्न चाहन्छौँ, सब तपाईँले जो आशिषको टुङ्गो च्यानल हेर्दै हुनुहुन्छ, यहाँहरूको बिचमा पनि तपाईँहरूले गर्दै गरेको, तपाईँहरूले जिराख्नु भएको तपाईँको परिस्थितिमा पनि यी कतिवटा कुराहरूले तपाईँलाई टेवा पुग्नेछ। हस्त आजलाई हामी यहीँ बिदा हुन चाहन्छौँ। जय मसीह। धन्यवाद।